Hello everyone, today I'm here at Chitlang. मेरो पछाडि चाहिँ अनिस दाइ आशिष दाइ हुनुहुन्छ, अगाडि साजन अगाडि चाहिँ के अरे अश्विन दाइ हुनुहुन्छ। साजन दाइलाई चाहिँ मिस गऱ्यौँ। अनि अलि अगाडि चाहिँ अनिस र देवानी छ। चितलाङमा चाहिँ मेरो यो तेस्रो चौथो पल्ट कतिचोटि हो थाहा छैन, याद छैन। आउँथेँ म पहिला पनि यहाँ पहिला पनि यहाँदेखि त पिच हो नि हो, यहाँबाट निस्कियो कि म कहाँबाट निस्किएको यहाँबाट आएको कि म यो ठाउँमा आइपुग्यो। यहाँ त होटलै होटल हो होइन। पहिला यो यस्तो थिएन भने, पहिला यो ग्राभल त्यो मात्रै थियो क्या, चाइनिज पिस्ता सबैलाई चाइनिज पिस्ता त पहिला त्यो कलकत्ता हाल्यो नि, माथि गेडा मात्रै छोडिदिने हुन्थ्यो नि, त्यस्तो थियो क्या पहिला। यहाँ बाटो त पिच भइसक्यो I will not let them win. I won't stop till the end. No. ढाड बनाइदिनु त अलिकति बिचमा अलिक तल राइट, अलिकति राइट, अलिकति तल हजुर त कता नि माथि तल। I've been through some injuries, mentally and physically. Studied them religiously, so I don't repeat history. And people won't admit to me they don't want a victory. Bad enough to get a C, they'd rather just go leave it be. And this journey. माथि त बाटै छैन, बाटो छैन। बाटो कुन बाटो आएको छ र हामी यो यस्तो घुम्छ यो बाटो तल पो हो प्रायः मलाई त त्यो त्यस्तो बाटै थिएन नि तलै जस्तो लाग्यो मलाई। तिमी यो बाटो आएको छ नि? म त त्यो ठुलो बाटो गएको थिएँ कि तपाईँको फर्स्ट टाइम यो जस्तो लाग्यो म यो यस्तो उकालो आएकै छैन, तलै हो क्या त्यो माथि त जान्छ त्यो त्यहाँबाट त्यो मेन रोड लिङ्क हुने होला क्या त्यो ठुलो बाटो उताको डाँडाबाट ल अगाडि गएको यताबाट लड्यो भने यहाँ अन्त यहाँ धुवा ठोकेर उडिरह्यो भने बाइक कसरी त्यो बाघ यहाँबाट यहाँबाट ल्याउँदा ऊ त्यसमा ठोक्यो हेर्न। Did you get hurt? No. And तल यो त टाइट हुन्छ के पनि भएन नि, यतै ठोक्यो यतिकै लड्या मात्रै हो कि। Looks too big. टोटल चुयो मलाई भरि थियो होला कि भरि त भरि। अब हामी यो भेडा त्यसलाई सोधेको मैले, अनि त्यो मान्छे आइरहेलाई त्यसले चाहिँ के अरे यो मार्कु जाने बाटो हो भने हो भने को आइरहेको अरू बाइक थियो र बाइक क्या उडिरह्यो भने बाइक यसरी गयो होइन, ठ्याक्कै यता ठोक्यो होइन, पछाडिको ढङ्ग उडिरह्यो। पछाडिकोले चाहिँ लड्यो Drone is too big. That's why. एक्लै हुँदा चाहिँ त्यो यो उ गरेर उताबाट उता यस्तो होइन मैले छोडिदिएको हो क्या, त्यो बाइकलाई छोडिदिएको तानेर बसिरहेको थियो अड्किरहेको थियो नि। अब सपोज त कहिलेकाहीँ एक्लै हुँदा चाहिँ अब त्यसरी उचाल भने क्या बाइकलाई ह्यान्डल चाहिँ कहिले पनि यो सिधा नगर, त यस्तो यतै कोल्टे फर्काएर नै अनि यसरी उचाल्नुपर्छ, सट्ट उठिन्छ। तर स्ट्यान्ड खोलेर उचाल्नु यहाँ पल्टाएर बसिरहेको उतैबाट गयो जस्तो क्या त्यो होइन यही बाटो ऊ आयो Is your gas tank okay? गइरहेको थियो अनि ठ्याक्कै यहाँ यो ढुङ्गा देखेन, अब यसो लङ लाग्यो पछाडिकोले छुयो कि यताबाट आएको पछाडि यहीँसँग माटोले छुएछ हुन्छ यो माटो धुलो लाग्यो नि त्यो। अब यस्तो छ अफरोड त छोइहाल्छ नि। त्यो अझै चुइरहेको छैन त्यो अलिकति धेरै ढल्केर चुइहाल्छ क्या। धेरै भरि थियो र खै
खै अब भरि त अस्ति फुल गरे हो हुन त साइलेन्सर कुद्छ फुल त फुलै छ कहाँ कुच्यो नि त्यो पहिला टिम पहिलेदेखि हो त यो पहिलेदेखि पहिलेदेखि नि त्यो पार्किङ त्यो उसमा लाने बेलामा तिराएको त्यो उयो स्क्र्याच देखेर यहाँ स्क्र्याच भयो अरू कता त्यो कति बेरमा पुरा पानीमा त खुट्टा यहाँ उचालिदिएर थियो त्यस्तो कमेडी यस्तो क्या त्यो Oh, why you do it like that? You don't need to do your Which one? the water. He told me to put my feet up. Yeah, and up. You are just looking comedy while doing that. Is it? This is gonna take video, no? You don't need to put up. He told me, put up your feet. It's wet, no? सिधै हो त्यो एक ठाउँमा रोक्नुपर्छ त त्यहाँ चाहिँ भेडा फार्म भन्ने आउँछ क्या के भइसक्यो तिमीलाई थाहै छैन बाइक उडेर पल्टेर त्यसको यहाँबाट चाहिँ सिधै मार्खु झर्छ जस्तो हामी त सिधै मार्छ उताबाट चाहिँ उतापट्टिको हो भेडा फार्म त्यो लामा फार्म चाहिँ उतापट्टि हो क्या त्यही त लामा फार्म चाहिँ उता पछाडिपट्टि हो क्या उताको नि बाटो राम्रो छैन नि त राम्रो त फेरि त्यस्तो पिस पनि छैन कि त्यही भएर टाइम लाग्ने हो कि त्यो यहाँको चाहिँ अफरोड भयो यहाँ चाहिँ अफरोड भए पनि ओह्रालो भएर हो नि त एउटा कुकुर के साल खबर हामी कहाँ जानु लाग्छ मार्को आएको होइन ए आएको पो हो जाने यहाँ आएर फेरि अहिले चाहिँ हामी यो दुईजना दाजुभाइ झन्डै कुटाको दे दो It's open. Yeah, it's open. They two are fighting for the meat. Yeah, fighting for the meat, not for the food. Just like two cat and dogs. Devani, how was your experience? It was your first time. Yeah. That one. You trying to? Waterfall? It's not your first time. Oh, it's not the first. It's the, what is it, third time? Third time already. You always let me fall. I let you fall, not from the bike, in love. खाना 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 खाएर Hello everyone, today I'm here at Markhu. We are here at Markhu with Devani, Anis, Ashish Dai, and the husband Dai. अनि म अनि हामी चाहिँ आज यहाँ मार्खुमा चाहिँ हामी कहाँको बाटो हुँदै आएको है मार्खुमा कहाँको बाटो हुँदै आएको हामी चन्द्रगिरीको बाटो चन्द्रगिरीको साइडको बाटो चन्द्रगिरी कलङ्कीबाट माथि चन्द्रगिरीको बाटोबाट आएको पहिला आउँदाखेरि चाहिँ बाटो अलि अति नै थियो अहिले चाहिँ बाटो ठिकै रहेछ त्यस्तो अफ रोड चाहिँ अफ रोड हो तर बाटो त्यस्तो नराम्रो चाहिँ होइन बाटो ठिकै नै छ आउनलाई सजिलो नै छ उतापट्टि यो अर्को उतापट्टिको बाटोलाई के भन्छ फर्पिङ हुँदै आयो भने चाहिँ अलिकति धेरै लामो पर्ने भएको भएर यहाँबाट आएको चाँडो नै आइपुग्छ अनि अब यहाँ चाहिँ हामी बोटिङ गर्ने भनेर आएको खास चाहिँ हामी यहाँबाट चाहिँ मोहिनी झर्ना जानु लागेको ठाडो झर्ना पनि भन्छ ठाडो झर्ना अथवा मोहिनी झर्ना जे पनि त्यहाँ जान खोजेको अब जान सकिन्छ कि सकिँदैन जान त गइन्छ होला अहिले यहाँ आइपुग्यो अनि के छ त असुविधा अनि हल्का कस्तो लाग्यो त तपाईँलाई रमाइलो लाग्यो नि चाँडो पुग्यो चाँडो खानु पायो पेट पनि टन्न होइन भर्खर हामी त भर्खर खाना पनि खाएको त्यहाँ माथिको होटलमा खाना चाहिँ त्यस्तो बवाल चाहिँ होइन अब भोक लागिरहेको बेलामा ठिकै अब भोक लागेको थियो त्यति मात्रै हो भोक लागिरहेको थियो देवानी देवानी Was I pronouncing wrong all this time? Not really. I'm used to it. They're calling me in different names. Devani. Okay, I'm calling Devani. Yeah. Devani. Yeah. Okay, Devani. I'll try to call you Devani, but I don't know if I will remember it or not. Yeah, I know you only remember. Okay, let's go. Left it there. Dunga. Ikaw na, I don't want to Dunga. go.
Dunga, we say Dunga for the boat. Dunga? Yeah. अहिले चाहिँ हाम्रो अश्विन दाइले चाहिँ रो गर्दै अश्विन दाइ उता डाँडा घुमाएर ल्याउनु ल किन घुमाएको हो ल अश्विन उता डाँडामा लगाउँछ यता सिधा होइन उता यस दाइ यस यो मेरो हातमा दाजु So we just finished our boating and we're going towards the where are we going now? Mohini Jharna. We're going to Mohini Jharna for now and we need to ride for around 45 minutes. अलिकति off road छ अलिकति कस्तो उकालो उकालो छ त कि सिधै हो उकालो छ उकालो भएपछि फेरि एकदम मलाई गिटी लाग्छ कि त्यही माथि अफ रोड पुरा सिधा सिधा भइराख्यो भने पनि ठिकै हुन्छ उकालोमा मात्रै ढुङ्गा सुङ्गाको स्ट्रेट हेर्दै हुन्छ कि अनि मलाई लास्ट दिमाग खराब हुन्छ कि हामी राइट जाने हो कि लेफ्ट जाने हो हामी राइट जाने कि लेफ्ट जाने त्यहाँ कत्रो ठुलो ढुङ्गामा अड्क्यो नि यही छेउमै ठोकिरा हुना ढुङ्गामा यो त्यहाँ ढुङ्गा छ त यत्रो ठुलो यो चाहिँ त यहाँ होइन पहिला होइन पुरै यस्तो यस्तो के हाम्रो पहिला यहाँ त तपाईँले स्टिक हान्ने क्या केटाहरू यहाँ लाइने होइन हेर्न बसिरहेको है हेलो एभ्रिवान आज चाहिँ अहिले चाहिँ हामी यहाँ मोहिनी झरना ठाडो झरना पनि भन्छ यहाँ आइपुगेछ यो चाहिँ मेरो सेकेन्ड एटेम्पमा चाहिँ बल्ल यहाँ आइपुग्यो पहिला चाहिँ पानी बवाल ठुलो परेर खोला बवाल ठुलो भएर चाहिँ त्यसको लिङ्क चाहिँ यहाँ डिस्क्रिप्सनमा हुन्छ अथवा यहाँनिर यहाँ टुइक्क यहाँनिर आउँछ है त्यसको लिङ्क चाहिँ त्यहाँनिर जान नसक्दाखेरिको त्यो भिडियो चाहिँ अनि अहिले चाहिँ बल्ल यहाँ आइपुग्यो त्यही यो झरना चाहिँ होइन अहिले चाहिँ यहाँ मोहिनी झरना यो झरनाको माथि जान लाग्यो मुनिहरूले फोटो देखेर माथि पुगिसक्यो म चाहिँ जुत्ता बोकेर माथि जाँदैछु होइन सुन्दर अलिअलि भिडै हुन्छ तर हामीलाई ढिलो आएको भएर होला त्यस्तो साह्रो भिड पनि छैन ठिकै छ तर खाने छ माथि चाहिँ कस्तो छ कुनै थाहा छैन मैले घरमा आइपुग्यो फाइनली झर्ना यहाँ चाहिँ यस्तो पौडी खेल्ने ठाउँ पनि रहेछ होइन भिड चाहिँ दामी पाउँछ भन्ने केही गीत नआएको तर धनपात धुपट्यास भएर ल्यायो अलिअलि फोटोसुट भयो होइन के भयो अरे अलिअलि फोटोसुट भयो अलिअलि होइन अलिक धेरै नै फोटोसुट भयो त्यही भएर भ्लगमा ध्यान दिन पाएन दाइलाई के बोर लाग्यो आज मलाई अब त्यो एक्लै अब दाइको आउटफिट लगेदेखि त्यो गर्लफ्रेन्डसँग कुरा गरेर त्यो फोनमा गर्नुपर्छ नि अब के गर्नु त मिस भइहाल्छ Did you enjoy? Yeah, it's too cold, but I enjoy it.